नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ म शोभा त्रिपाठी। यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आज शुक्रबार, आज हामी स्काइप पनि लिन्छौँ, फोन कल पनि लिन्छौँ। फेसबुक लाइभ सुरु भइसकेको छैन है, अब लाइभ सुरु पनि हुन्छ। फेसबुक लाइभमा आएका तपाईँका म्यासेज पनि म पढ्नेछु है, जसको लागि तपाईँले जनता टेलिभिजनसँगै जनता फेसबुक हेर्न सक्नुहुनेछ। हाम्रो जनता फेसबुकबाट लाइभ पनि सुरु भइसकेको छ, jantasamachar.com जनता लाइभ पेजमा हेर्न सक्नुहुनेछ भने 89.1 MHz रेडियो जनताबाट सुन्न सक्नुहुनेछ। र यस साता फोन गर्नुभएका साथीहरूले अर्को साता हामीलाई सम्झन सक्नुहुनेछ। यस साता फोन गर्नुभएका साथी र नयाँ साथीहरूलाई आज पालो दिनुहोला, जसको लागि 410700 छ हाम्रो टेलिफोन नम्बर रहेको छ भने स्काइपको लागि jantasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। आज स्काइप, तपाईँको टेलिफोन र फेसबुक म्यासेज पनि म तपाईँको पढ्दैछु। जनता फेसबुक पनि हेरिराख्नु भएको छ। देश विदेशमा रहनुभएका दर्शक श्रोता साथीहरूले हामीलाई फोन लागेन भने, स्काइपमा पालो आइपुगेन भने जनता फेसबुकबाट पनि म्यासेज पठाउन सक्नुहुनेछ। आज विभिन्न गीत सङ्गीतबाट मनोरञ्जन त हामी दिने नै छौँ, त्यसमाथि पनि तपाईँको स्काइप र फोन कल हामी दुवै लिनेछौँ। यतिखेर टेलिफोन लाइनमा आजको कार्यक्रमको लागि पहिलो मित्र आइसक्नु भएको छ। नमस्कार। हेलो जजलप्पा, नमस्ते। नमस्कार राजुजी। राजुजी होइन, म होइन, म उहाँले मात्र नमस्कार र नमस्ते भन्नुहुन्थ्यो, मैले सिधै राजुजी भने, त्यही भएर भनेपछि सरलाईबाट हो? होइन होइन, सरलाई होइन, तपाईँको नजिकै छु किबाट, म अलिक तपाईँकै बाहिरपट्टि छु म है। ए हो र, यही बिल्डिङ बाहिरबाट फोन गर्नु भएको? सायद तपाईँलाई फोन गर्नु पऱ्यो भने जनता, हाम्रो जनता टेलिभिजनको प्राङ्गणमा आउनु पर्ने रहेछ। साँच्ची? ल भन्नुहोस् त, को बोल्नुभयो? म जनता एफएमलाई एकदम माया गर्ने मान्छे, जनता टिभीलाई पनि माया गर्ने मान्छे है। हजुर, बुद्ध रत्न वज्राचार्य, पुरानो मानिसर, काठमाडौँ, नेपाल। बुद्ध रत्न वज्राचार्य? हजुर। तपाईँको नाम कता कता सुनेको जस्तो लाग्यो मलाई, बुद्ध रत्नजी। हजुर हजुर हजुर, तपाईँ गाउनु पनि हुन्छ हो? गीत त गाउँदिनँ म है। गीत चाहिँ गाउनुहुन्न? त्यतिकै आज चाहिँ हाम्रो भनौँ न है, एउटा यो लोकगीतको क्षेत्रमा एउटा आफ्नै स्थान बनाउनु छ। गीत र हाम्रो जुन कतिवटा विवाद जन्मदिन परेको छ, उहाँलाई जन्मदिन गर्न चाहन्छु है। हजुर, उहाँले चालेका थालेका कतिका सबै कामहरू पुरा हुन् होइन, जुन चाहिँ कतिवटा सरलाई चाहिँ केही म भनौँ न। ए भीमसेनजीको आज भन्नुभयो? हजुर हजुर, धेरै राम्रो गायक हुनुहुन्छ। मेरो तर्फबाट पनि भीमसेनजीलाई जन्मदिनको लाखौँ लाख शुभकामना। अनि कार्यक्रम हामीलाई सुन्नुहुन्छ कि हेर्नुहुन्छ? तपाईँ आज हाम्रो एफएमको टावर नजिकै हुनुहुन्छ क्या र, त्यही भएर क्यार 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 आइरहेछ। टावरतिर नजानु, अलिकति गार्डनतिरै आउनु तपाईँ। ए हजुर हजुर, आज आवाज आवाज एकदमै अस्पष्ट आइरहेछ, तपाईँ साथीहरूलाई सम्झिनुहोस् न आज है। बुद्ध रत्नजी, घरिघरि डिस्टर्ब आइरहेछ तपाईँको। हजुर, तपाईँको आवाजमा डिस्टर्ब आइरहेछ। होइन मेरोमा होइन, हजुरको त त्यही हाइब्रिड अलिकति बिग्रिया जस्तो लाग्यो, त्यसमा फल्ट आइरहेछ। हो र, अझै नै झारझार आइरहेछ एकदमै। हामी पछि कुरा गर्छौँ नि त ल है, फेरि कुराकानी गरौँला। बुद्ध रत्नजी हुनुहुन्थ्यो, जनता टेलिभिजनको प्राङ्गणबाटै फोन गरिरहेको छु भन्नुभएको थियो। तपाईँको होइन, हाम्रो यतै समस्या पनि हुनसक्छ होइन। अब स्काइपमा धेरै पछि दुर्गाजी आइपुग्नु भएको छ, दुर्गाजीलाई स्वागत गरौँ। स्काइपमा आउनु भएको छ, नमस्कार दुर्गाजी, छिटो आउनुहोस् न टिभीतिर। दुर्गाजी हुनुहुन्थ्यो स्काइपमा, मैले उहाँको अनुहार पनि देखिरहेको थिएँ जापानदेखि धेरै समयपछि।
आउनु भएको छ, फेरि आउनु होला, केही समस्या हामीतिर आए जस्तो लाग्यो मलाई. यतिखेर हामीलाई जनता टेलिभिजनमा हेरिराख्नु भएको छ, जनता फेसबुकबाट पनि हेरिराख्नु भएको छ, जनता लाइभ पेज जनता समाचार .com हेरिराख्नु भएको छ भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ. सुन्ने श्रोता साथीहरू, हेर्ने दर्शक साथीहरूले हामीलाई सम्झन सक्नुहुनेछ. र यो साता फोन गर्नुभएका साथीहरूले नयाँ साथीहरूलाई पालो दिनुहोला. अर्को सातादेखि तपाईँको पालो. स्काइपमा कोही साथी हुनुहुन्छ? नमस्कार. हजुर हजुर, नमस्कार बहिनी, आराम हुनुहुन्छ? दुर्गाजी नमस्कार. तपाईँको अनुहार त मैले देखेको, फेरि पछि देख्दै देखेन भने. हजुर, जाडो छ है जापानमा? एकदम चिसो छ नि अहिले. पानी पनि परिरहेछ क्या हो? पानी त परेको छैन, तर चिसो छ मौसम अहिले. चिसो छ है, धेरै चिसो होला यहाँभन्दा त्यहाँ बेसी चिसो होला. हजुर हजुर, सेम काठमाडौँकै यस्तै होला, लगभग 7-9 डिग्री टेम्परेचर छ. अनि सट्टै हराउनु भयो त है, 3-4 महिना कहाँ हराउनु भयो? होइन, मेरो कार्यव्यस्तता थियो कि, अहिले धेरै कार्यव्यस्तता हुनाले नै सहभागिता जनाउनु पाएको थिएन. मैले होइन, लाइभ मैले हेरिरहेको थिएँ होइन, लाइभ त हेरिरहनु भएको थियो, अस्ति पनि मैले देखेको थिएँ. अनि के छ न्यु इयरको प्लानिङ, के छ, छुट्टी छ कि छैन? होइन, छुट्टी हुन्छ, न्यु इयरको हुन्छ, 2-3 दिन हुन्छ. 2-3 दिन हुन्छ, कहाँ जानुहुन्छ घुम्नलाई? हजुर, यस्तै छ, अब साथीहरूको अब प्रोग्राममा बोलाउनु भएको छ होइन, अब म अलिकति केही सिङ्गिङ पनि गर्ने भएको हुनाले केही सिङ्गिङको रूपमा पनि केही काम हुन्छ यताउता, रमाइलो त्यस्तै त हो, साथीहरूसँग भेटघाट यताउता. म्याडम पनि सँगै हुनुहुन्छ क्या रे, उहाँको पनि छुट्टी होला? अब साथीहरू भन्दा केही हल्का केही गाउने हुनाले केही ट्र्याकहरूमा यताउता गीतहरू मेरो प्रस्तुति रहन्छ यताउता, यस्तै त हो नि, एकछिन रमाइलो गर्ने विचार गरिरहेको छ साथीहरूसँग. हो, ल, कस्तो प्रस्तुति रहन्छ सुनाउनु नि त आज. हजुर, त्यो त त्यसै बेला थाहा होला होइन, अब अहिले आजको लागि लोकमालाको लागि अब खासै त त्यस्तो केही पनि तयारी छैन, मैले ड्युटी टाइममै थिएँ भनौँ होइन, त्यही पनि धेरै दिन भयो होइन, अब हेर्ने साथीहरूले पनि अब याद गरिरहनु भएको छ, मैले हेरेकी छु होइन, मलाई अवगत नै छ, त्यही भएर मैले आज कार्यव्यस्तता हुँदा निकालेर आएको हो. हो ल, त्यसो भए ड्युटीमै हुनुहुन्छ भने त सुनाउनुहोस् न त, के लिएर आउनु भएको छ आज? ल सुनाऊ है त. हुन्छ. आज पनि आइपुगे शुक्रबार, दुई हाल जोडी सबैलाई नमस्कार, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, आइपुगे शुक्रबार, दुई हात जोडी सबैलाई नमस्कार, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने हो, केलाई लिन्छौ पिरालो. अनि अर्को एउटा गीत सुनाउँछु है त. हुन्छ. ए भेटे माया मो मन तर, छुटे माया कुना र कन्तर, खेतमा बोके जार ए खेतमा बोके जार, भेटे माया खेतमा बोके जार, भेट्न हुँदा कहाँ कहाँ भेटे लोके जार, माया सलल मोहनी मन्तर, छुटे माया कुना र कन्तर, खेतमा बोके झार खेतमा बोके झार, भेट्न हुँदा कहाँ कहाँ भेटे लोके झार, माया सलला. तर राम्रो गर्नु, अघि सुरुको झन् कस्तो मिठो गाउनु भयो. हो र धन्यवाद छ, ल कस्तो भयो, मैले त यहाँ भेट्न पाएको थिएन. ल ल ल ल, ड्युटीमा हुनुहुन्छ, म तपाईँको धेरै समय पनि लिदिनँ, अब साथीहरूलाई सम्झिनुहोस् ल. हजुर हुन्छ, ल सम्पूर्णलाई समग्रमा आज यस प्रोग्रामबाट सम्झाउँदै म बिदा हुन्छु है, त्यही गरेर आफ्नो ख्याल राख्नु होला, धन्यवाद, नमस्कार.
दुर्गा खरेल हुनुहुन्थ्यो हामीलाई जापान टोकियोबाट हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। स्काइपको लागि जनता समाचार @gmail.com हाम्रो स्काइप आइडी रहेको छ। प्रवासी साथीहरूले हामीलाई सम्झन सक्नुहुनेछ स्काइपमा, सबैजनाले सम्झिन सक्नुहुनेछ टेलिफोन नम्बरमा 410700 छ। हामीलाई यतिखेर जनता टेलिभिजनसँगै जनता फेसबुक बाट पनि हेरिराख्नु भएको छ है। म तपाईँको म्यासेज एउटा गीतपछि पढ्नेछु है। तपाईँले म्यासेज छोड्न सक्नुहुन्छ, फोन लागेको छैन, स्काइपमा चाहिँ कुरिराख्नु परेछ भनेदेखि है। त्यसै गरी हामीलाई 89.1 MHz रेडियो जनताबाट सुनिराख्नु भएको छ, सुन्न सक्नुहुनेछ। सुन्ने श्रोता साथीहरू, हेर्ने दर्शक साथीहरूले आज हामीलाई सम्झन सक्नुहुनेछ। र यस साता जति पनि साथीहरूले हामीलाई फोन गर्नुभयो, अर्को साता तपाईँको पालो, यो साता नयाँ साथीहरूलाई पालो दिनुहुनको लागि अनुरोध गर्दछौँ। हामी सातामा सातै दिन 1 बजेको समाचारपछि उपस्थित भइरहेका हुन्छौँ। 2 बजेसम्म तपाईँले हेर्न सक्नुहुनेछ भने तपाईँले हामीलाई पुनः प्रसारण राति 11 देखि 12 बजे र बिहानीको पख 1 देखि 2 बजे पनि हेर्न सक्नुहुनेछ। बिहानी पख है, बिहानी पख त चिसो होला, नसक्नु होला, तर 11 बजे त सकिन्छ कि होइन। यतिखेर स्काइपमा कोही साथी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहालौँ। नमस्कार बुद्धिराम पन्थी। नमस्कार बुद्धिराम पन्थी, हाल युएई अबुधाबीबाट। तपाईँको नाम मलाई कन्ठ भइसक्यो बुद्धिरामजी, अब मैले मिस्टेक गर्दिन नि। धन्यवाद, धेरै धेरै खुसी लाग्यो। अस्ति पनि फेसबुक लाइभ हेरिराख्नु भएको थियो, मेसेज मैले पढिरहेको थिएँ, त्यही भएर नि मलाई कन्ठ भएको कि। होइन, म हेरिरहेको छु फेसबुक लाइभमा पनि, पहिला एसएमएस गर्नुहुन्थेन कर हजुरहरूले, अहिले चाहिँ सुन्न हेरेर चाहिँ त्यसको गर्नु भएको छ, राम्रो हो। कहिले काहीँ एसएमएस पनि हेरिदिनु, हप्तामा 1-2 दिन राम्रो हुन्छ। हप्तामा एकचोटि होइन, जब म लाइभ आउँछु एक्लै हुन्छु तब मैले पढ्छु, ढुक्क हुनुहोस्, फोन लागेन भने पनि होइन। अनि आज म्याडम खोइ त बुद्धिरामजी, आज म्याडमको चाहिँ नाउनी पालो छ, नाउन जान छ। ए अरे के त, नयाँ वर्ष आइरहेछ, अङ्ग्रेजी नयाँ वर्ष छुट्टी छ कि छैन? छुट्टी छ, अहिले खासै काम पनि छैन, त्यति नै म खाली नै छु, 2-4 दिन अझै पनि छुट्टी नै भनौँ। ए ए ए, भनेपछि के छ कार्यक्रमहरू छ क्या अरे? आज छ अबुधाबीमा एउटा कार्यक्रम, चन्द्र सूर्य युवा क्लब समथिङ यस्तै छ, उहाँहरूले गर्दै हुनुहुन्छ। फेरि अर्को कार्यक्रम पनि छ, नयाँ वर्षको दिन पनि कार्यक्रम छ, आज पनि होला सायद, हाम्रो साथीहरूले राखिरहनु भएको थियो नयाँ वर्षको पनि 2-3 वटा कार्यक्रम। तपाईँ फेरि त्यही हुनुहुन्छ, त्यही भएपछि थाहा हुन्छ नि त होइन। ल बुद्धिरामजी, आज मस्तले गीत गाइदिनुहोस् एक्लै। ल आज चाहिँ मस्तले गीत गाइदिन्छु, बद्री मङ्गनीको यो जेठो छोरो गाँसा गाँसा भन्ने गाइदिन्छु है। ओ ल ल ल, हुन्छ सुरु गर्नुहोस्। जेठो छोरो कान्छा कान्छा, जेठो छोरो कान्छा कान्छा, माइलो छोरो आर्मीमा भर्ती भएको छ, साइलो छोरो अरबतिर, साइलो छोरो अरबतिर, कान्छो छोरो कार्किलमा लड्न गएको छ, जुन छोराले जे गरे नि, जुन छोराले जे गरे नि, मै बुढाको टाउको खा। सायद नेटमा समस्या आयो, अड्किनु भयो। बुद्धिराम पन्थी हुनुहुन्थ्यो हामीलाई युएई अबुधाबीबाट हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। बुद्धिराम पन्थी भनेर चिने नचिने सबैजनालाई उहाँको तर्फबाट सम्झनामा सम्झना गुल्मीमा हुने, अर्घाहाँचीमा हुने उहाँको आफन्तहरू धेरै हुनुहुन्छ, हेरिराख्नुहुन्छ कार्यक्रम। उहाँको तर्फबाट उहाँहरूलाई पनि उहाँको तर्फबाट सम्झना है। अबलाई हामी म्युजिक भिडियोतर्फ लाग्छौँ।
भिडियोसँगै म तपाईँको फेसबुकमा आएको म्यासेज पढ्नेछु. यतिखेर हामीलाई जनता टेलिभिजनसँगै जनता फेसबुक, जनता लाइभ पेज, जनता समाचार .com हेरिराख्नु भएको छ. 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ. 4107000 छ हाम्रो टेलिफोन नम्बर. जनता समाचार @gmail.com हाम्रो स्काइप आइडी. पुनः स्वागत छ यतिखेर टेलिफोन लाइनमा. कोही साथी हुनुहुन्छ, स्वागत गरौँ. नमस्कार. हजुर दर्शन नमस्ते दिदी. दर्शन नमस्ते. कर्णजी सन्चै कर्ण ध्वज अधिकारी, यतिखेर तपाईँ चेन्नईबाट आउनुहुन्थ्यो, आज प्युठानबाट आइरहनु भएको छ है. अनि सन्चै हुनुहुन्छ कर्णजी? हामी एकदमै सन्चै छौँ. तर तपाईँले सम्झिराख्नु भएको भनेर चाहिँ हामीलाई खबर आइरहेको थियो अस्ति अस्ति पनि शर्मिलाजीले भनिराख्नु भएको थियो. हाम्रो नियमितको कन्ट्याक्ट हुन्छ नि त दिदी, हस्पिटल भएको छ त. हजुर. म चाहिँ यता गोठाला हुन्छ होइन, म कलकत्ता हुन्छु. गैरी खेतमा हुनुहुन्छ? हजुर नै, म गोठाला छु दिदी, किनभने म चाहिँ ग्वाला त्यस्तो गई बस्छु लिएर. ए ए ए हजुर हजुर. कलकत्ता म लोकमाल आसेको नै, म त्यसरी उहाँसँग पत्ता लगाउँछु दिदी. है, अनि के छ प्युठानतिर? घाम लागिरहेछ, जाडो छ, पानी परिरहेछ, के छ? हजुर एकदम बिहान बेलुका साँझ एकदमै चिसो छ प्युठानतिर है. हो हजुर, त्यसो आज भोलि जस घाम त एकदम लागेको छ, घाम पनि एकदम त्यस्तो तातो न्यानो एकदम है. घाम चाहिँ आज भोलि जस घामै प्यारो छ. अनि के छ, कति छ अब नेपालको बसाइ? नेपालको बसाइ जस हुन्छ दिदी, माघ सङ्क्रान्ति हुन्छ कि. हो ल ल, जाडो सिधाएर जानु होला. हुन त खासै जाडो त नहोला चेन्नईतिर यतिखेर है. चेन्नईको त दिदी जाडो त नामै आउँदैन दिदी, त्यहाँ हमेसा होइन पनि प्राय तपाईँको गर्मी ठाउँ हो. ए ए हजुर. तर तपाईँको साँटो आज हामीलाई इन्डियाबाट नै हेरिरहनु भएको छ साथीहरूले, यहाँ फेसबुकमा म्यासेज पठाइरहनु भएको छ. ए हजुर, आज म सुनेको थिएँ भाउजूले भन्नुहुन्थ्यो. अँ मैले देखिरहेको छु, एकछिनपछि म पढ्नेछु. इन्डियाबाट नि साथीहरूले हेरिरहनु भएको छ यतिखेर. हजुर एकदम हाम्रो लोकप्रिय प्रोग्राम लोकमालाको व्यापक चर्चा. धन्यवाद धन्यवाद. तर के गर्नु, म पनि यति व्यस्त हुन्छु, समय दिन नै भ्याउँदिनँ. मलाई कति गाली गर्नुहुन्छ साथीहरूले, मलाई थाहा छ. ठिक छ, स्वीकारै छ है. अब हजुर हजुर कर्णजी, ल सुनाउनुहोस् एउटा गीत प्युठानबाट. हजुर म जस हामीलाई एकदमै मनपर्ने गायक चाहिँ राम बिहार दाजु हुन्छ है. हजुर म एकदमै जस त्यही समय सन्दर्भ गीत पनि गाउँछु. मलाई एकदम मनपर्ने गायिका चाहिँ मुना थर्मगर हुन्छ नि त आफ्नै होइन. हजुर हजुर. उहाँ चाहिँ एकदम बसै सबको अमेरिकामा हुनुहुन्छ म चाहिँ, तर म जस उहाँको राम बिहार दाजुले गीत गाएको गीत गाउँछु. हुन्छ हुन्छ, सुरु गर्नुहोस्. हजुर हस् म जस्तो हुन्छ ल ल सुरु गर्नुहोस्. हस् हस् आउन त आमा आइपुग्यो छोरो जहाँदै छरेर, आउन त आमा आइपुग्यो छोरो जहाँदै छरेर, बोल्दैन छर त्याग भई आछ बाकसमा परेर, बोल्दैन छर त्याग भई आछ बाकसमा परेर, धनक मैले साउकुरी नतिने भन्थ्यो सधैँ, धनक मैले साउकुरी नतिने भन्थ्यो सधैँ, दुईले छानो चले छाउने सपना भो अधुरो, तिनले छाउने तिनले छाउने सपना भो अधुरो. ल ल ल ठिकै छ ठिकै छ कर्णजी, फेरि अब अर्को गीत लिएर अर्को दिन हामी सुन्छौँ है. हजुर परदेश अभागीलाई लाई सक्यो हस् धन्यवाद. ल साथीहरूलाई सम्झिनुहोस् कर्णजी. अब हस् तपाईँ त हाम्रो यति लोकप्रिय प्रोग्राम होइन, देश तथा विदेशबाट हेर्नु भएको छ, पूर्ण यति लोकप्रिय देश बनाउनु भएको छ तपाईँ त हजुर सन्तलाईजीलाई धन्यवाद. त्यसै गरी हाम्रो मेरो घर परिवारमा आमा, मेरो घर परिवारमा रहनुभएको आमालाई, त्यसै गरी
पुतुलमा रहनुभएको छ हाम्रो आफ्नै भाउजू सरलाई अधिकारी छोडेर भाउजूलाई साना बाबुलाई, अनि त्यसै गरी हाम्रो टर्कीमा रहनुहुन्छ ठुलो दाजुलाई, त्यसै गरी आबुधाबी हुनुहुन्छ माइला दाजु हुनुहुन्छ, कान दाजु हुनुहुन्छ उहाँहरूलाई, अनि त्यसै गरी हाम्रो जस गुल्मी जिल्लामा चाहिँ लोकप्रिय भाइ लोकमालाको सानै भन्नुपर्छ होइन सन्दीप भाइलाई, जसले यति बेला जस हाम्रो लोकप्रिय टेलिभिजन जस लोकप्रिय प्रोग्राम लोकमाला स्वदेशबाट सुन्नु भएको छ जस होइन विदेशबाट सुन्नु भएको छ उहाँहरू सम्पूर्णको लागि अभिवृद्धि गीत गीत नै सुनाउन चाहन्छु निकै त हस् हस् धेरै धेरै धन्यवाद कर्णजी, नमस्कार। हस् नमस्कार, कर्णध्वज अधिकारी हुनुहुन्थ्यो हामीलाई प्युठानबाट फोन गर्दै हुनुहुन्थ्यो। अब म केही बेर जनता फेसबुकमा आएको म्यासेज पढ्नेछु, म्यासेज पढ्दाखेरि मैले जस्ताको तस्तै पढ्दिनँ ल, केही मिलाएर पढ्नेछु। सबैभन्दा पहिला हामीलाई रघु खरेलजीले भेरी नाइस दुर्गाजी भन्नुहुन्छ, दुर्गाजीले असाध्यै मिठो गीत गाउनुभएको थियो आज, पहिलो गीत त वाउ साह्रै मिठो थियो। त्यसै गरी विमल ओलीजीले चाहिँ हामीलाई पनि पालो दिनु है भन्नुभएको छ, तपाईँको नि पालो छ, जनता @gmail.com स्काइप आइडी, तपाईँ विदेशमा हुनुहुन्छ भने स्वदेशमै हुनुहुन्छ भने 410-700-6 फोन गर्न सक्नुहुनेछ, विदेशमै हुनुहुन्छ भने पनि हामीलाई कल गर्न सक्नुहुनेछ। त्यसै गरी बुद्धिराम पन्थीले हेरिराख्नु भएको रहेछ, वा वा बवाल गीत दुर्गाजी भन्नुभएको थियो, दुर्गाजीले गीत गाउँदै हुनुहुन्थ्यो स्काइपमा होइन जापानबाट हुनुहुन्थ्यो। त्यसै गरी राधाजी हुनुहुन्छ युकेबाट, हेरिदिएको छु भन उहाँले हरेक दिन हेर्नुहुन्छ, एकदम माया गर्नुहुन्छ, थाहा छ मलाई, उहाँको हरेक प्रतिक्रियाले चाहिँ हामीलाई कार्यक्रममा थप ऊर्जा पनि मिलेको छ। राधा गुरुङ तपाईँलाई धेरै धेरै सम्झना है, हरेक दिन हेर्नुहुन्छ, जाडो छ युकेमा भन्नुहुन्छ, तैपनि लाइभ हरेक दिन आउनु भन्नुहुन्छ, हरेक दिन लाइभ आउनु भ्याइन्न होइन, तर पनि कोसिस गरिरहेको छु। त्यसै गरी राज अधिकारी हुनुहुन्छ, नमस्ते भन्नुभएको छ, राजजी तपाईँलाई पनि नमस्ते, आज दुबईमा कार्यक्रम छ भन्नुभएको छ, मैले पनि सामाजिक सञ्जालबाट थाहा पाएकी हुँ, हाम्रो कला लम्साल नेपाल आइडलका चाहिँ हाम्रो साथीहरू पनि पुग्नु भएको छ, त्यहाँ बृहत् कार्यक्रम छ भनेर चाहिँ पोस्टर मैले देखिरहेको थिएँ, सायद आज छ कि नेक्स्ट विक छ होइन, आज राखिरहनु भएको थियो उहाँले पुगे भनेर चाहिँ। त्यसै गरी राज अधिकारीजीले नै सोध्नु भएको थियो नमस्ते भनेर चाहिँ, दुबईमा कार्यक्रम छ भनेर आबुधाबीमा। त्यसै गरी थप्पलिया विष्णुजी हुनुहुन्छ, को आएको छ भन्नुभएको छ, मैले पनि पोस्टर देखेर नै भनेकी हुँ है। डी लभ मगर हुनुहुन्छ, उहाँले भन्नुभएको छ, दर्शन नमस्ते दिज्यू, म सुर्खेतदेखि हाल चाहिँ इन्डिया गोहादेखि हेर्दैछु भन्नुभएको छ, उहाँको घर चाहिँ डी लभ मगरको घर चाहिँ सुर्खेत रहेछ, उहाँ चाहिँ हाल इन्डिया गोहामा बसेर हामीलाई हेरिराख्नु भएको छ, आफ्नो ख्याल राख्नुहोला, तपाईँलाई पनि धेरै धेरै हाम्रो सम्झना धन्यवाद। यसै गरी हामीलाई राधा चौला गाईले हेरिरहनु भएको छ, तपाईँलाई पनि सम्झना। बुद्धिरामजीले भन्नुभयो नेटमा समस्या आएर सम्झन पाइनँ, सम्पूर्ण फेसबुकमा हुने साथीहरूलाई र आमालाई सम्झेको छु भन्नुभएको छ, तपाईँको तर्फबाट बुद्धिरामजी मैले भनिसकेको छु, तपाईँको गाउँठाउँ आफन्त छरछिमेक सबैजनालाई सम्झना भनेर। त्यसै गरी थपलिया विष्णुजी ओके छ भन्नुभएको छ, उपासना न्यु पाने होला नि, न्यु पाने होइन। नमस्ते सभा दिदी भन्नुभएको छ, नमस्ते तपाईँलाई, म बाँकी एकछिनपछि पढ्नेछु, यतिखेर टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ, स्वागत गरौँ, नमस्कार। हेलो दिदी नमस्ते। नमस्ते, को बोल्दै हुनुहुन्छ? हजुर म अनिता धनगढीदेखि, अनिता रसाइली। अनिता रसाइली, हजुर। अनिताजी हाम्रो योभन्दा अगाडि पनि कुरा भयो जस्तो लाग्छ हो? हजुर दिदी, दुई पटक भयो त। अँ एकपटक है, अनि के छ धनगढी महोत्सव चलिरहेछ कि सकियो? सकियो सकियो, रमाइलो भयो? हजुर। कति दिन जानुभयो नि तपाईँ मेलामा? मेलामा गएन हामी, किन नि? जाडो थियो त्यही भएर। शीतलहर त बल्ल सुरु भएको छ क्या, हिजोदेखि परेछ भनेर न्युजमा आइरहेछ, त्यतिखेर शीतलहर परेको थियो र? हजुर, यता जाडो नै छ दिदी, घाम लागेकै छैन। छैन है, कति गाह्रो है। हजुर सन्चै हुनुहुन्छ? एकदमै सन्चै, यसरी बस्दाखेरि त मेरो हात यस्तो चिसो भइरहेछ, त्यहाँ त घामै लाग्दैन है, अझ शीतलहर परिरहेछ भनेछ। हजुर शीतलहर चलेछ। अब विकासले भने चाहिँ त्यत्रो त्यत्रो दौरा थुपारेर राखेछ कहिले बाल्ने भनेर, अब बाल्नु पर्ला नि त विकास होइन। अनि आज त तपाईँको मिठो आवाज सुन्ने हो नि। आज त अप्ठ्यारो नमानिकन गाइदिनुहोस् ल। हजुर, आज दोस्रो पटक कल लागेछ, आज अप्ठ्यारो नमानिकन गाइदिनुहोस् ल। तेस्रो पटक, तेस्रो पटक, आज त अप्ठ्यारो लाग्दैन नि?
ओ ल त्यसो भए टेलिभिजनको आवाज चाहिँ म्युट गर्नु अनि हेरेर गाउनुस् ल हजुर गर्नुहोस् अघि बजेको गीत गाए हुँदैन हुन्छ कपाल कोरेर होइन हुन्छ हुन्छ गाउनुहोस् गाउनुहोस् मलाई नै असाध्यै मन पर्ने गीत एउटा टुक्का हुन्छ सुरु गर्नुहोस् कपालो कोरेर नजाऊ न मायालु एकलाई छोडेर बिहे भएको वर्ष दिन भएको छैन तिमलाई जान दिन मनला छैन कपालो कोरेर नजाऊ न मायालु एकलाई छोडेर नजाऊ न मायालु एकलाई छोडेर यति नै दिदी हस् धन्यवाद अनिताजी अब सम्झिनुहोस् सर्वप्रथम त हजुरको लागि अनि फोन उठाउने दादाको लागि हजुर मेरो पर्वतमा हुने मेरो बाबालाई एकदम सम्झेको छु भन्न चाहन्छु त्यसपछि माया श्रेष्ठ दिदीलाई पनि सम्झेको छु अस्ति नै सम्झिनु भएको थियो नाम बिर्सिनु भएको रहेछ ए के जाति भन्दा त म झस्याङ्ग भयो दिदी पनि हाँस्नु भएको हो र मैले उहाँलाई सम्झाएको थिएँ नि कहाँ त्यसरी बोल्नुहुन्छ के जाति भनेर म के जाति त होइन अनिता भनेर सम्झिनु होला कसैको बानी हुन्छ कि त्यसरी बोल्ने होइन झस्याङ्ग भयो कि के जाति भन्दा त है सुन्न पनि गएको के जाति होला बानी हुन्छ कसै कसैको माइन नगर्नु है हजुर दिदी हजुरलाई धेरै सम्झेको छु म मेरो फोन नलागे पनि टेलिभिजन हेरिराखेको हुन्छु धेरै सम्झेको छु भन्न चाहन्छु अनि सबै आज शुक्रबारको दिन परदेशी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै सम्झेको छु भन्दै ल फेरि भेटौँला आफ्नो ख्याल राख्नुहोला है अनिता र साइली हुनुहुन्थ्यो हामीलाई धनगढीबाट फोन गर्दै हुनुहुन्थ्यो धेरैजना साथीहरूले लाइक गरिरहनु भएको छ कमेन्ट पनि गरिरहनु भएको छ तपाईँको फोन कल स्काइप लिइरहेकी छु त्यसैमाथि जनता फेसबुक हेर्नुभएका साथीहरूको म्यासेज पनि पढिरहेको छु जनता फेसबुक जनता लाइभ पेज जनता समाचार .com हेरिराख्नु भएको छ भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ म शोभा त्रिपाठी यहाँहरूसँग छु आज शुक्रबार आज हामी स्काइप फोन दुवै लिइरहेका छौँ अनि जनता फेसबुकमा आएका म्यासेज पनि पढिरहेका छौँ यतिखेर हामीलाई देश विदेशमा रहेर हेरेर माया गरिराख्नु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद 4107000 छ हाम्रो टेलिफोन नम्बर जनता समाचार @gmail.com हाम्रो स्काइप आइडी जनता फेसबुकमा आएको म्यासेज अब म पढ्दैछु धेरैजनाले हेर्नु भएको छ धेरैजनाले माया गरिरहनु भएको छ धेरै धेरै धन्यवाद गेवाली शिवजीले गुड मर्निङ शोभाजी भन्नुभएको छ कहाँबाट होला यहाँ त गुड आफ्टरनुन भइसकिहाल्यो होइन 2 बज्न लाग्यो अब दोहा कतारदेखि हुनुहुँदो रहेछ त्यही भएर पो गुड मर्निङ भन्नुभएको रहेछ थपलिया विष्णुजी गीत राम्रो छ भन्नुभएको छ मैले सेन्सर गरेर पढ्छु भने त है तपाईँलाई धन्यवाद यसको लागि म साउदी अरबबाट हो भन्नुभएको छ गीत छानेर पठाउनुहोस् तपाईँलाई कुन गीत हेर्न मन लाग्छ हामी त्यो गीत पनि राख्छौँ है परदेशी साथीहरू तपाईँहरू परदेशमा बसेर कार्यक्रम हेरिराख्नु भएको छ आफूलाई मनपर्ने कुनै गीत छ भने आज तपाईँ भ्याइन्न होइन अर्को साता शुक्रबार तपाईँहरूको पाली हुन्छ हामी स्काइप लिन्छौँ फोन पनि लिन्छौँ त्यो बेलामा र अरू बेलामा पनि तपाईँले रोज्नुभयो भने हामी तपाईँको लागि गीत पनि राख्छौँ ओके छ त भन्नुभएको छ तपाईँले विष्णुजीले धेरै धेरै धन्यवाद आफ्नो ख्याल राख्नुहोला त्यसै गरी तारा प्रसाद गैरे हुनुहुन्छ नमस्ते शोभाजी म कतारबाट हो आजको विशेष के छ त भन्नुभएको छ आजको विशेष तपाईँ नै हो शुक्रबार तपाईँहरू विशेष हुनुहुन्छ मेरो लागि कति धेरै माया गरेर आज छुट्टीको दिन सम्झिनुहुन्छ होइन त्यसैमा हामी खुसी छौँ आजको विशेष नै त्यही हो अब काठमाडौँको कुरा गर्नुहुन्छ भने घाम लागिरहेछ जाडो बेसरी छ हेर्नुहोस् यति धेरै जाडो छ
उहाँको घर चाहिँ हाम्रो तारा प्रसाद गैरेजीको घर चाहिँ स्याङ्जा वालिङ 13 हो भन्नुभएको छ. हाल चाहिँ उहाँ कतार हुनुहुन्छ. त्यसै गरी बबी श्रेष्ठ हुनुहुन्छ, उहाँले हामीलाई सधैँ हेरिराख्नुहुन्छ, माया गर्नुहुन्छ. म पनि हाजिर भएँ है, म काभ्रेले छिटो हुँ हाल साउदीबाट भन्नुभएको छ. बबीजीलाई पनि धेरै धेरै धन्यवाद है. त्यसै गरी विकास अधिकारी हुनुहुन्छ ल त राम्रो छ भन्नुभएको छ, धन्यवाद. दुर्गा खरेलजीले हेरिराख्नु भएको छ, ड्युटीमा हुनुहुन्छ तैपनि माया गर्नुहुन्छ. आज असाध्यै राम्रो राम्रो गीत सुनाएर जानुभयो, माया नमार्नु होला दुर्गाजी. त्यसै गरी म पढ्नेछु एकैछिनमा अर्को म्यासेज जाँदा जाँदै. अहिलेलाई टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ. नमस्कार. हप्ता दिनमा के छु म त सबलाई नि यही हो रे अब त चिया छानेको बोलीले हाँसाउन कति जानेको आकी छु म त सबलाई नि यही हो रे अब त चिया छानेको बोलीले हाँसाउन कति जानेको बोलीले हाँसाउन कति जानेको घर त मेरो हो गल्छीतिर कसैले नि नमान्नु हैतिर चिया छानेको बोलीले हाँसाउन कति जानेको हो गल्छीतिर कसैले नि नमान्नु हैतिर चिया छानेको बोलीले हँसाउन कति जानेको बोलीले हँसाउन कति जानेको. धन्यवाद धन्यवाद राजेन्द्रजी हो हजुर हजुर. आज त ठ्याक्कै हाम्रो बहिनीको जस्तै आवाज आएर नि है. कहिले काहीँ त्यस्तै हुन्छ है तपाईँको, जाडोले होला नि. हजुर हजुर जाडोले कामिरहेको छ नि. म पनि कामिरहेको छु, यस्तो जाडो भइरहेछ. कम चिसो छैन, चिसो छ नि, कति धेरै चिसो छ काठमाडौँमा पनि. अनि सन्चै हुनुहुन्छ? एकदम सन्चै नि हजुरहरूको, एकदमै सन्चै, आरामै छौँ हामी. ल अब चाहिँ आजको कार्यक्रमको लागि अन्तिम साथी हुनुहुन्छ तपाईँ है, यसो सम्झिनुहोस् ल. हुन्छ, सर्वप्रथम मेरो आफ्नै प्यारी बहिनी हजुरलाई धन्यवाद, अनि फोन उठाउने भाइको लागि, त्यसपछि मलाई चिनी नचिनी सबैलाई सम्झिँदै बिदा हुन्छु. हस् नमस्ते, धेरै धेरै धन्यवाद. उहाँ हुनुहुन्थ्यो राजेन्द्रजी, धादिङको मछिडी खोलाबाट फोन गर्दै हुनुहुन्थ्यो. आरकी पुमा राईजीले म्यासेज गर्नुभएको छ, लामो म्यासेज गर्नुभएको छ है. नमस्ते सुभा दिदी, म खोटाङबाट हो, हाल चाहिँ साउदी अरबमा हेरिरहेको छु, टी टाइम आउँदाखेरि पनि हेर्थेँ भन्नुभयो होला है. अहिले चाहिँ म लोकमाला कार्यक्रममा छु, तपाईँको भोइस राम्रो लाग्छ, बोल्ने शैली पनि राम्रो छ, ब्युटिफुल पनि हुनुहुन्छ भन्नुभएको छ. अब कति धेरै प्रशंसा हो क्या, यति धेरै प्रशंसा नगर्नु, यति धेरै प्रशंसाको लायक खासै म छैन है, मेकअप सेकअप गरेर आउँछु नि त, त्यही भएर होला. तपाईँ पनि आफ्नो ख्याल राख्नुहोला, पहिलोचोटि तपाईँको म्यासेज आएको छ जनता फेसबुकमा, तपाईँ आफ्नो ख्याल राख्नुहोस्. प्रवासी साथीहरू स्वदेशमा रहेर हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँ पनि आफ्नो ख्याल राख्नुहोस्. जाडो धेरै छ है, स्वास्थ्यको ख्याल राख्नुहोला, व्यस्त रहनुहोला. आजको कार्यक्रमबाट भने हामी लगभग अन्त्यतिर छौँ. जति पनि साथीहरूले हामीलाई फेसबुकमा म्यासेज गरिराख्नु भएको छ सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. जतिजना साथीहरूले हामीलाई फोन गर्नुभयो, स्काइपमा सम्झिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद. भोलि त शनिबार, भोलि हाम्रो अलिक विशेष दोहोरी छ है, हेरेर साथ दिनुहोला. उहाँहरू दोस्रो पटक आउनुभएको हो कार्यक्रम लोकमालामा, तर पनि उहाँहरूको दोहोरी अलिक विशेष नै रहने गर्छ, त्यो कारणले भोलि दोहोरी हेरेर हामीलाई साथ दिनुहोला. पर्सि आइतबार हामीसँग दुईजना अतिथि हुनुहुन्छ, त्यो कारणले मैले आइतबार तपाईँको फोन कल लिन भ्याउँदिनँ. सोमबार लेखनाथ महोत्सवमा पोखरा आसपास पाएक पर्ने साथीहरू, लेखनाथ महोत्सवमा मेरो पालो परेको छ, आउनुहोला मिल्छ भने होइन, व्यस्त हुनुहुन्छ भने ठिकै छ, म यहीँ आइहाल्छु, समय मिलाउनु होला. यतिखेर जनता टेलिभिजनसँगै जनता रेडियो जनता सुनेर बसिराख्नुभएका श्रोता साथीहरू, दर्शक साथीहरू, फेसबुक लाइभ हेरेर बसिराख्नुभएका सम्पूर्ण साथीहरू, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद. जाँदा जाँदै राजेन्द्र जयसी दिदी,
भनेर सम्झिनु भएको छ, उहाँलाई पनि सम्झना है, तपाईँलाई पनि राजेन्द्रजी। आजको कार्यक्रम यति नै, म आउनेछु, जब म एक्लै आउँछु तब म तपाईँको फेसबुक मेसेज पनि पढ्नेछु, तपाईँको फोन कल पनि लिँदैछु। आजलाई भने हाम्रो युनिटको साथमा म शोभा त्रिपाठी आज्ञा चाहन्छु, बाँकी पल यहाँहरूको शुभ रहन। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। नमस्कार।